उनीहरू बुढाबुढी नै रक्सी खाएर यस्तो झ्याप थिए कि त्यो तिनीहरूको पारा देख्दाखेरि मलाई यस्तो साला यी ट्वाकेहरूलाई पनि के पैसा दिनु यार, या धुर्मुस छटपट्टि सुन्तली छटपट्टि यो नाटक गर्नु पर्दैन। सामाजिक अभियन्ता तथा कलाकार सीताराम कट्टेल धुर्मुसले लामो समयदेखि अलपत्र परेको चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा मुख खोलेका थिए। उनले रङ्गशाला निर्माणबारे आफूहरूमा लागेको आरोपबारे जवाफ दिनुका साथै रङ्गशाला अलपत्र पर्नुको कारण विस्तार गरेका थिए। तर सोही निर्माणको लागि रकम सहयोग गर्ने अस्ट्रेलियाको सान्दाई नामक टिकटकरले धुर्मुस सुन्तलीलाई रक्सी खाएर चन्दा उठाउँदै हिँडेको र 100% गलत नियतले पैसा उठाएको कुरा खुलासा गरेका छन्। उनी भन्छन्, अस्ट्रेलिया यिनीहरूले क्रिकेट रङ्गशाला बनाउने भनेर दुई चारचोटि अस्ट्रेलिया आउने, मेलबर्न दुनियाँ स्टेटहरूमा जाने, प्रोग्रामहरू गर्ने, पैसा उठाउने काम चाहिँ डरै भएको है। म पनि ओहो राम्रो काम गर्न लागेको रहेछन् यिनीहरूले होइन, अब देशमा स्टेडियम बनाउनु लागेको छन्, त्यत्रो चाहिँ एकीकृत बस्तीहरू बनाए, राम्रै काम गरे भन्ने हिसाबले म चाहिँ यिनीहरूलाई भेट्नु पऱ्यो र क्यास पैसा पनि अलिकति डोनेसन दिनु पऱ्यो भनेर $200-300 क्यास निकालेर दिनु पऱ्यो भनेर गोजीमा हालेर गर्थेँ भेट्न। र भेट्न जाँदाखेरि मैले जुन हालतमा धुर्मुस सुन्तलीलाई भेटेँ नि, अब त्यो मैले कसरी डिस्क्राइब गरौँ, रक्सी मैले पनि खान्छु, तपाईँले पनि खानुहुन्छ, सबैले खाइन्छ हो। एउटा सामाजिक अभियन्ता भइसकेपछि र सामाजिक कार्यको लागि एउटा सर्टेन एउटा समाजसेवाको उद्देश्य राखेर तपाईँ कहीँ कतै कार्यक्रम जानु गर्न जानुहुन्छ भने रक्सी खाए तापनि आफू चाहिँ सम्हालिने हिसाबले खाइन्छ अथवा सकेसम्म खाइँदै खाइँदैन होइन, किनभने त्यो त्यहाँ अर्कै कामले गइएको हो नि त, त्यो कामको नै एकदम हुन्छ पोइन्ट राम्रो हुन्छ। अब म उनीहरूलाई भेट्न जाँदाखेरि उनीहरू बुढाबुढी नै रक्सी खाएर यस्तो झ्याप थिए कि त्यो तिनीहरूको पारा देख्दाखेरि मलाई यस्तो साला यी ट्वाकेहरूलाई पनि के पैसा दिनु यार, यिनीहरूले त मैले दिएको पैसा यतिकै अब रिसिप्ट माग्नु मिलेन, केही गर्नु मिलेन, लेखाजोखा कुनै खासै थिएन। मैले चाहिँ त्यो दिनै मन लागेन कि, भित्र मनबाट मलाई दिनै मन लागेन। अनि पछि एकजना मेरै साथीले जस्तो कि कुराकानीमा भनिन्, अनि अब सुन्तलीजीको त अब अस्ट्रेलिया टुरमा चाहिँ आधाभन्दा बढी समय त ब्रान्डेड सामानहरूको सपिङमै बित्यो अरे होइन, त्यही भएर अब गलत काम भएको त्यत्रो मान्छेहरूको पैसा उठाएर त्यो पैसा चाहिँ छिनामिना चाहिँ गरे हो तिमीहरूले होइन, त्यही भएर अब अहिले चाहिँ धुर्मुस छटपट्टि सुन्तली छटपट्टि यो नाटक गर्नु पर्दैन। युएनआई सबै एउटा कमन सेन्स राख्ने मान्छेहरूलाई थाहा छ कि त्यहाँ करोडौँ पैसाको चाहिँ चलखेल भएको छ, घोटाला भएको छ, एउटा सामान्य म जस्तो अथवा होइन नेपालमै बस्ने दाजुभाइ दिदीबहिनीहरूले आफ्नो चाहिँ दिल खोलेर दिएको पैसा मैले चाहिँ दिइनँ है, म दिन भनेर गएको तर नदिकन आएँ, मलाई चित्त बुझेन कि, धेरै मान्छेले दिएको छन्, आफूसँग भएर पनि दिएको छन्, नभएर पनि दिएको छन्, पैसा चाहिँ मेरो विचारमा चाहिँ खाएकै हो लुटेकै हो, त्यसमा अहिले कुनै नाटक देखाउनु पर्दैन, त्यो चाहिँ गलत काम भएको 100% छु।